ओगेन पलरी पद्मछोलिङ गुम्बा शेर्पा सेवा केन्द्रमा 28 लाखको लागतमा 5 वटा मूर्ति निर्माण र वालमा पेन्टिङ गरी रप्ने कार्यक्रम बिहिबार सम्पन्न भएको छ। रप्ने निङमा समुदायका प्रमुख धर्मगुरु तक्लुङ चेटु रिम्बुछेजुले गर्नुभएको थियो। शेर्पा सेवा केन्द्रका सल्लाहकार हाल बौद्ध टुसालमा बस्दै आउनु भएको श्रीमती डोमा शेर्पाले आफ्नो स्वर्गीय पति गुम्बु शेर्पाको स्मृति वा पुण्य प्राप्तिको लागि 28 लाख खर्च गरी फावाचे रिन्छे, साङ्गे होमापे, गुरु रिम्बुर्छे, जम्बियाङ र छेङ्ना दोर्जे गरी 5 वटा मूर्ति निर्माण गरिएको बताउनु भएको छ। यसै गरी शेर्पा सेवा केन्द्रका आजीवन सदस्य श्रीमती छिरिङ ओमु शेर्पाले 15 लाख खर्च गरी स्वर्गीय आमा फुर्बा डोमा शेर्पाको स्मृतिमा गुम्बाको वालमा पेन्टिङ गर्नुभएको बताउनु भएको छ। मूर्ति निर्माण गर्नुहुने श्रीमती डोमा शेर्पाले मनलाई शान्ति भएको बताउनु भएको छ। उनले श्रीमानका नाममा ची हेर्दा मूर्ति निर्माण गर्नुपर्ने बनेकाले शेर्पा गुम्बामा मूर्ति निर्माण गर्नका लागि ठाउँ पाएको र स्वर्गीय पतिको स्मृति वा सम्झनामा 28 लाख खर्च गरी सो मूर्ति निर्माण गरिएको शेर्पा सञ्चार समूहलाई बताउनु भएको थियो। कार्यक्रमका बारेमा बोल्नु हुँदै शेर्पा सेवा केन्द्रका अध्यक्ष क्याप्टन देवी शेर्पाले गुम्बाको माथिल्लो तलामा शेर्पा समुदायको नियमित धार्मिक पूजा पाठ हुँदै आइरहेको बताए। कार्यक्रमहरू र यही गुम्बाको नियमित पूजा पाठहरू चाहिँ माथि तलामा गरिरहेको थियो, गरिरहेको छ अहिलेसम्म। माथिल्लो तलामा गुरु रिम्बुछेको एउटा मूर्ति रहेको बताएको छ भने उहाँले अहिलेसम्ममा माथिल्लो तलामा मात्रै धार्मिक क्रियाकलाप हुँदै आएको र तल्लो तलामा शेर्पा समुदायको विवाह र अन्य विभिन्न कार्यक्रमहरूको लागि प्रयोग गरिँदै आएको बताउनु भएको थियो। उहाँले शेर्पा समुदायको लागि सेवा प्रदान गर्न सकोस् भनी तलको तलामा पनि 3 वटा ठुला मूर्ति र 2 वटा सानो मूर्ति गरी 5 वटा मूर्ति निर्माण गरिएको बताउनु भएको छ। त्यसै गरी 4500 मूर्तिहरू गुम्बाको वालमा राख्ने भएको, जसमा 90% काम सकिएको छ भने बाँकी मूर्तिहरूको पनि आधा काम सकिसकेको बताएको छ। 18 महिना लगाएर 3 वटा ठुला मूर्ति र 2 वटा सानो मूर्ति निर्माण गरिएको बताए। उहाँले अनुमानित 32 लाखको लागतमा यो मूर्ति निर्माण गरिरहेको जानकारी दिनुभएको थियो। त्यसै गरी सचिव पासाङ दोर्जे शेर्पाले गुम्बामा 5 वटा मूर्ति निर्माण भएकोमा खुसी व्यक्त गर्नुभएको छ। मूल भवनमा गुम्बा निर्माण गर्ने जुन आफ्नो लक्ष्य थियो त्यो आज आएर गरिब पुरा हुन आएको छ। उहाँले समाजको लागि, धर्मको लागि र विश्वमा रहनुभएका सम्पूर्ण प्राणीका लागि सहयोग गरेकोले गर्दा सहयोगी सबैप्रति धन्यवाद दिनुभएको थियो।